सत्ताइस हामीहरूको एउटा मिटिङ थियो। ठुटीबारीको बाटोबाट जानु पर्थ्यो। गोरखपुरबाट बगाहको बाटो एउटा स्टेशन थियो, त्यही हाम्रो महासमितिको मिटिङ थियो। त्यस मिटिङपछि म भूमिगत भएर पुगेँ पाल्पा। सम्पर्क सुवर्णजीले गराउनु भएको थियो। राणाहरूको आपसमा सम्पर्क थियो, खास गरेर सी क्लास राणाहरूको। यी पनि सी क्लासका राणा थिए, पाल्पाका कमान्डर इन चिफ पनि। तिनका छोरा आएका थिए कलकत्तामा। सुवर्णजीले मलाई परिचय गराउनु भएको थियो। मैले भने म पाल्पा पुग्न सक्छु? उनले भने किन नसक्नु, म त आइजाइरहन्छु। उनी त्यस बेला कुनै कानून बजेट काम गर्थे। चाँदीको रुपियाँको त्यस बेलामा भाउ बढेको थियो, उनी त्यसैको कारोबार गर्थे। सिलसिलामा कलकत्ता आइ जाइरहन्थे। उनले भने म लिएर जान्छु। पाल्पा तानसेन भन्दा तल एउटा फाँट छ, बगैँचा छ आँपको। साँझ परुन्जेल मलाई त्यहीँ रोकेर राखे। त्यहाँ एउटा मान्छेलाई राखेका थिए। घोडा लिएर आउने सहिस फर्केर गयो। त्यस मानिसले मलाई छेडो बाटो गर्दा गर्दै पुर्यायो खजन्ती कहाँ। उनी पाल्पा कमान्डर इन चिफका मानिस थिए। उनी कहाँ मलाई राखिसकेपछि कमान्डर इन चिफ कहाँ खबर पठाए। त्यस वखतमा पाल्पा कमान्डर इन चिफ सहरमा बस्थेनथे, माथि डाँडामा क्याम्प गरेर बसेका थिए। ती बडा रईस खालका मानिस थिए, राम्रा स्वास्नी मानिसहरू लिएर बस्थे, धनी पनि थिए। म आउने भनेर झन बढी एउटा भोजेको जस्तो इन्तजाम गरेका थिए। त्यहाँ म आएँ। हामीले खाना खाइसकेपछि मैले उनीसँग एकछिन कुरा गरेँ। मैले आफ्नो प्रस्ताव राखेँ। मैले दुईवटा कुरा भने, एउटा उनीहरूसँग 1200 बन्दुक थियो, त्यो हामीलाई दिनुपर्छ, र अर्को कुरा राजालाई हामीले यहाँ ल्यायौँ भने राजालाई बस्ने इन्तजाम गरिदिनुपर्छ। उनले भने यो त हामी गर्न सक्छौँ, किन गर्न नसक्ने। त्यस कुरामा सुवर्णजीलाई भनिदिनु मलाई भर गरे हुन्छ। अनि उनले मलाई भने तपाईँले मलाई यति पत्याउनु भयो, त्यसको लागि म कृतज्ञ छु। पर्सिपल्ट फेरि त्यसै गरी बिहानै घोडा र सहिस आयो। राति म बुटवल पुगेँ। बुटवलमा राति र अर्को दिनभरि बसेँ। 12 बजीको ट्रेन समात मलाई। त्यही जिपले मलाई स्टेसनमा उतारिदियो। उनीको एउटा मान्छेले टिकट काटिदियो। फर्स्ट क्लासको कम्पार्टमेन्टमा आएर बसेँ। मलाई उनको मानिसले सिट इत्यादिको व्यवस्था गरिदिएर गएपछि म कम्पार्टमेन्टमा बसेँ। त्यही बर्थको माथि गुप्तचर विभागको एउटा मान्छे बसेको रहेछ, टिबी मल्ल, जो मर्यो जेलमा। त्यो बडो उल्लेखनीय मान्छे थियो। त्यसको पनि एउटा इतिहास छ। त्यो नेपाल सरकारको मान्छे, मोहन शमशेरको विश्वासको मान्छे रहेछ। उसले मलाई देखेपछि भन्यो, कोइरालाजी तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? उसले मसँग अङ्ग्रेजीमा नै कुरा गरेको थियो। उसले मलाई चिनिसकेको रहेछ। मैले भने तपाईँले मलाई कसरी चिन्नुभयो, म कोइराला हुँ भनेर तपाईँले कसरी भन्नुभयो? उसले भन्यो, मैले तपाईँका तस्विरहरू हेरेको छु र त्यसो हुनाले मलाई थाहा छ तपाईँ कोइरालाजी हो। तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? मैले भने म आफ्ना केही साथीहरूलाई भेट्न सिमानातिर आएको थिएँ। मैले सिमानातिर भ्रमण गरेको छु। तर ती महाशय को हुन् जसले तपाईँको लागि टिकट किनिदिए भनेर भन्छ? मैले भने म त तिनलाई चिन्दिनँ। म टिकट किन्न गएँ, त्यहाँ भिड थियो र मैले तिनलाई टिकट किन्न दिएको थिएँ। म नयाँ मान्छे भएकोले उनलाई म चिन्दिनँ। ठिक छ, मलाई धेरै कुराहरू थाहा छन् तपाईँको बारेमा र तपाईँका गतिविधिहरूको बारेमा। मैले सोधेँ, तपाईँ को नि? यहाँ छेउछाउमा कसैसँग सोध्नुहोस् र उनीहरूले भन्नेछन् म को हुँ भनेर। उसले भन्यो, यी सबै कुरा अङ्ग्रेजीमै भए। ऊ म जस्तै गोरखपुरसम्म आयो। त्यसपछि म त्यहाँ 5-6 बजेतिर ओर्लेर रिटायरिङ रुमतिर गएँ। नुहाएँ धुएँ, ऊ बाहिर गयो। म त्यहाँबाट कलकत्ता गएँ। ठुल दाजुलाई भने तपाईँ कलकत्ता पुगिरहनुहोस् र हाम्रो कलकत्तामा भेट भयो। हाम्रो समक्ष एउटा ठुलो प्रश्न थियो, अब राजालाई त्यहाँ कसरी पठाउने। राजालाई त्यहाँ पठाउने धेरै तरिकाहरू हुन सक्थे। त्यसको लागि राजासँग सम्पर्क राख्नुपर्ने भयो। राजालाई कलकत्ताबाट जुन सिगरेटहरू जान्थे, त्यसको एउटा सिगरेटमा सुर्तीहरू झिकेर नेपाली कागतमा लेख्नुपर्ने सन्देश लेखेर त्यसलाई त्यो खोक्रोभित्र भरियो। त्यसको दुवै टुप्पामा सुर्तीहरू भरियो। त्यसलाई प्याकेटमा बन्द गरेर सिल गर्ने इन्तजाम पनि गर्नुभएको थियो सुवर्णजीले। राजाको दरबारमा आउने जाने मान्छेले राजालाई त्यो सिगरेट टक्राउने व्यवस्था पनि भएको रहेछ। सम्पर्क गर्ने त्यो पनि एउटा उपाय रहेछ र सुवर्णजीले त्यो गर्नुभयो। अनि हामीसँग एउटा हेलिकप्टर होस् भनेर कति कोसिस गर्यौं, तर भएन। हिन्दुस्तानसँग भन्यौं। उनीहरूले भने, हम लोगों के पास तो हेलिकप्टर नहीं है, आपके पास कैसे होगा? हेलिकप्टर त्यस बेला त्यति सजिलोसँग पाइँदैनथ्यो र हिन्दुस्तानले दिने पनि थिएन। हिन्दुस्तान त राजालाई आफ्नो कब्जामा गर्न खोज्थ्यो, उसले हामीलाई त्यो किन दिन्थ्यो? हामीले यो पनि पत्ता लगायौं कि दरबारबाट एयरपोर्टसम्म जानलाई कति बेर लाग्छ। 7-8 मिनट लाग्ने रहेछ। यति बेरमा सेना सक्रिय हुन नपाउँदै राजाको हेलिकप्टर उडिसक्थ्यो। त्यो सब कुरा हामीले गर्यौं। यी सब कुरा गर्नमा सुवर्णजी दक्ष हुनुहुन्थ्यो। मलाई के लाग्छ भने हिन्दुस्तानको पनि सम्पर्क त खुब थियो राजासँग। राजा कसको नियन्त्रणमा हुन्छन् भन्ने कुरा बडो महत्वपूर्ण कुरा थियो। हामीहरू बडो गम्भीर थियौं।
म र सुवर्णजी सोच विचारमा थियौं। अरूलाई त यसको विचार नै थिएन कि राजालाई आफूसँग र आफ्नो नियन्त्रणमा राख्नुपर्छ भन्ने। हाम्रो त्यस्तो अन्तर्राष्ट्रिय सम्पर्क थिएन, त्यो हामीले कतै भन्नु भएन। फेरि हेलिकप्टर कसरी आउने यहाँ? हिन्दुस्तानको स्वीकृति बेगर कसरी ल्याउने? ती सबै समस्याहरू थिए हामीहरूको। अरू एउटा सुझाव थियो, त्यो मेरो सोचाइ थियो, अलिकति मान्छे पठाउने। राजा बाहिर निस्कन्छन् सम्पर्क गर्ने र गढीमा भगाएर ल्याउने। गढीमा हाम्रा मान्छेहरू रहन्छन् र त्यहाँबाट निस्कने बित्तिकै राजालाई हामी लिएर हिँड्छौँ। अरू कहीँ त मुठभेट हुँदैन, त्यसको निम्ति पनि कोसिस भयो। गणेश मानजीको नेतृत्वमा सुन्दरराज चालिसे र अर्का एकजना जो पछि बडा हाकिम पनि भए काठमाडौँ आए। अलिकति हतियार पनि लिएर आए। त्यो कसरी कसरी प्रकट भयो ती सबै समातिए। गणेश मानजी भाग्नु भयो, तर सिमाना नाग्नुभन्दा अघि नै पक्राउ पर्नु भयो। खुब पिटाइ पर्यो, असाध्यै यातना दिइयो उहाँलाई। त्यसको पनि एउटा रोमाञ्चित इतिहास छ। यो प्रश्न असफल भइसकेपछि राजा तर्से यिनीहरूबाट यो हुँदैन भनेर। हिन्दुस्तानले त पहिलेदेखि नै घुसपैठ गरिसकेको थियो, अनि त्यो योजना कि उनी भारतीय राजदूतावासमा जाने र त्यहाँबाट हिन्दुस्तान जाने कुरा बनेछ। भारतीय राजदूतावासमा जाने बित्तिकै राजासँगको हाम्रो सम्पर्क समाप्त भयो। म त्यस वखतमा पटनामा थिएँ, हामीले वायरलेस चालु राखेका थियौँ। यत्तिकैमा के खबर दिन्छ भने राजाले भारतीय राजदूतावासमा प्रवेश गरे र आफ्नो पूरा परिवारका साथ शरण लिए। त्यो सुनेपछि मैले भने अब हाम्रो हातबाट गए। अनि त्यो समाचार आउने बित्तिकै मैले टेलिफोन गरेँ जयप्रकाशजीलाई। जयप्रकाश र लोहिया थिए पटनामा, उनीहरूको एउटा मिटिङ थियो, मलाई बोलाए। लोहियाले भने यत्रो महत्त्वपूर्ण कुरा भइरहेको छ, तिमी एउटा वक्तव्य देऊ, तुरन्तै देऊ, किनभने अहिलेसम्म कसैलाई थाहा छैन। तिम्रो वक्तव्य र राजा भएको एकैचोटि छापिन्छ, त्यो एउटा अन्तर्राष्ट्रिय खबर पनि हुन्छ र उताबाट प्रचार पनि हुन्छ। राजाले भागेर मोहन शमशेरको सरकारको संवैधानिकतालाई समाप्त गरिदिएको छ, अब यो अवैधानिक सरकार पदमा छ। मैले वक्तव्य दिएँ, यो मेरो एउटा बडो उच्च स्तरको वक्तव्य आएको छ, त्यसलाई हेरिनुपर्छ त्यस बेलाको सन्दर्भमा ध्यानमा राखेर। राजा नवम्बरमा भएका थिए, त्यसमा मैले त्यस कुरालाई महत्त्व दिएको थिएँ, किनभने त्यो त राजाको सरकार थियो, त्यसो हुनाले राजाले गर्दा त्यो अवैध भयो भनेर। अनि त्यसै बीचमा मोहन शमशेरले के गरे भने राजा भागेर गएको भनेर ज्ञानेन्द्रलाई अर्को राजाको रूपमा स्थापित गरे। सबै भाइ भारदारहरूलाई राखेर दाम राख्न लगाए, टक पनि काट्न लगाए र तत्काल मान्यता दिने काम जति हुन्थ्यो गरे।